गुरु फालुनको अर्को महत्त्वपूर्ण दर्शन चाहिँ अहिंसा हो। उहाँको जीवन अघि पनि मैले भने उहाँको जीवनले अध्ययन गर्दाखेरि अनि उहाँको यो के अरे प्रवचनहरू होइन सेवा खानलाई हेर्दाखेरि उहाँको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा अहिंसा थियो है भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अब महागुरुले आफ्नो जीवनभरि चाहिँ सधैँ अहिंसामा जोड गर्नुहुन्थ्यो। अब यो डिक्सनेरीहरूले चाहिँ अहिंसा भनेको के हो भन्छ भने अरूलाई मार्नु, अरूलाई दुखाउनु को निम्ति गरिने हिंसक व्यवहार चाहिँ हिंसा हो भनेर भन्छ। हिंसाको उल्टो चाहिँ अहिंसा हो, हिंसा नगर्नु चाहिँ अहिंसा हो। अब हिंसाको चाहिँ समाजमा अनेक रूपहरू छन्। हिंसा भनेको चाहिँ खालि मान्छेलाई दुखाएर मान्छेलाई मारेर मात्र होइन, हिंसा चाहिँ मान्छेलाई अनि पशु प्राणीलाई प्रकृतिलाई क्षति पुर्याउनु पनि हिंसा हो भनेर चाहिँ विभिन्न शब्दकोशहरूले व्याख्या गरेको हामी पाउँछौँ। अब हिंसाको स्वरूप चाहिँ शारीरिक हुनसक्छ, मानसिक हुनसक्छ, सामाजिक हुनसक्छ र धार्मिक राजनीतिक अनेक खालका हिंसाका स्वरूपहरू हुनसक्छन्। यो छ। अब गुरु फालुनले चाहिँ खास गरेर चाहिँ यो महिलालाई चाहिँ संस्कृतिको आधारमा गर्ने विभेद पनि एउटा हिंसाको स्वरूप हो भनेर उहाँले भन्नुभएको हामी पाउँछौँ। र पुरुष प्रधान समाजले महिलालाई कमजोर बनाउन खालका विभिन्न खालका संस्कृतिहरू, कानुनहरू, परम्पराहरू र बिम्बहरू र विचारहरू निर्माण गर्दछ र विभिन्न डिस्कोर्सहरू ल्याउँछ, सङ्गठनहरू ल्याउँछ र त्यस्ता सङ्गठनहरूले चाहिँ महिलालाई तल पार्नको निम्ति सहयोग गर्दछ। र उहाँले यो विक्रम सम्बत 1988 साल वैशाख 24 देखि 28 गतेसम्म एउटा महाचुम्लुङ डाक्नु भएको थियो लिम्बुवानको पान्थर लब्रेमा। त्यहाँ चाहिँ विभिन्न थुमका थुम प्रमुखहरू, सुब्बाहरू, सर्वसाधारण अनि दार्जिलिङसँग पनि केही मान्छे सहभागी हुनुभएको थियो। त्यो त्यस्तै चाहिँ सात बुधे सत्य धर्म मञ्चका निर्माण गरेर त्यसले चाहिँ अब महिलालाई विभेद गर्नु हुँदैन है संस्कृतिको आधारमा भन्ने कुरा ल्याएको थियो। अब त्यो महिलालाई त्यसरी चाहिँ लिङ्गको आधारमा विभेद गर्नु पनि हिंसा हो भन्ने उहाँको बुझाइ थियो। यो हिंसा गर्नु हुँदैन है, यो लायो लायो निउ है, यसले चाहिँ आमेक्लु, यसले हामीलाई अन्त्य गर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अब समाजमा मानिस त्यसको साथसाथै हाम्रो समाजमा के चलन छ त भन्दाखेरि पशुलाई हिंसा गर्ने चलन छ। मान्छेले मलाई भलो होस् भन्ने कामना गर्दै पशुहरूको भोग बलि चढाउने चलन छ। अब महागुरु फालुनले त्यो जो सदरम मुचुलका निर्माणको निम्ति एउटा ठुलो चुम्लुङ डाक्नु भयो, त्यसमा चाहिँ को दोस्रो बुँदामा के लेखा छ त भन्दाखेरि बलि भोगलाई हटाउने अथवा चाहिँ भोग बलिलाई हटाउने है भनेर चाहिँ त्यतिखेरका सुब्बाहरूले, त्यतिखेरका हाम्रा पुर्खाहरूले, विभिन्न थुमका थुम प्रतिनिधिहरूले चाहिँ त्यो निर्णय गर्नुभएको थियो। त्यो सदरम मुचुलाको दोस्रो बुँदामा चाहिँ भोग बलि नगर्ने भनेर उल्लेख छ। अब के छ भन्दाखेरि चाहिँ पशुलाई के त भन्दा किन भन्दाखेरि उहाँको एउटा बुझाइ के थियो त भन्दाखेरि मान्छे र पशुहरू हामी सबै तागेर निमाङको सन्तान भएको हुनाले हामी समान हौ। तागेर निमाङकै सन्तान चाहिँ पशु भएको हुनाले उसलाई हामीले मारेर चाहिँ भोग बलि दियौँ भने माग खुसी हुँदैन, मागले उल्टै श्राप दिन्छ भन्ने चाहिँ उहाँको बुझाइ थियो एउटा एउटा कुरा। अब के छ भन्दाखेरि अर्को यो पश्चिमा समाजमा पनि र पश्चिमा दर्शनमा पनि हामी के पाउँछौँ, के कस्तो खालको सङ्कथन, कस्तो खालको डिस्कस पाउँछौँ भन्दाखेरि एउटा मानव केन्द्रित ह्युमन सेन्ट्रिक एउटा चाहिँ के त भन्दाखेरि चाहिँ हामी डिस्कसमा त्यो के हो त भन्दाखेरि मान्छेले आफूलाई के अरे सर्वश्रेष्ठ, सबैभन्दा चाहिँ सर्वश्रेष्ठ प्राणी, सबैभन्दा चेतनशील प्राणीको रूपमा चाहिँ ठान्ने गर्दछ। पशुलाई चाहिँ आत्मा नभएको र यो तल्लो दर्जाको भनेर भन्ने गर्दछ। र पश्चिमा समाजहरूले, पश्चिमा दर्शनले चाहिँ एउटा हाइरार्की, इभन निच्छेले पनि के भन्नुभएको थियो, दार्शनिक निच्छेले भन्दाखेरि पशुको आत्मा हुँदैन भनेर उहाँले भन्नुभएको थियो। अनि ईश्वरमाथि अनि मान्छेहरू बिचमा र पशुहरू तल राखेको हुन्छ त्यो हाइरार्कीमा, अनि पशुहरू तल हुने भएकोले मान्छे उनीहरूलाई खाँदा, उनीहरूलाई मार्दा, उनीहरूलाई चाहिँ बलि पूजा गर्दा हुन्छ भन्ने धारणाहरूको विकास चाहिँ वेस्टमा पनि देखिन्छ र उहाँले छोड्नुभयो पहिले नै, र हाम्रोमा पनि त्यो पाइन्छ। तर त्यो खालको हाइरार्कीलाई ब्लर गर्नुपर्छ, भत्काउनु पर्छ, मान्छे र पशुहरूमा समानता छ भन्ने कुरा चाहिँ गुरु फालुनको थियो। र पशुहरूलाई हामीले के अरे भोग बलि दिनु र पशुहरूलाई हिंसा गर्नु चाहिँ के हो त भन्दाखेरि चाहिँ के अरे त्यो हिंसा गर्नु हुँदैन है, पशुहरूलाई भोग दिनु, बलि बलि भोग दिनु भनेको चाहिँ त्यो हिंसा हो भनेर गुरु फालुनले भएको थियो। यो हिंसा गर्नु हुँदैन भनेर उहाँ सधैँ अहिंसाको वकालत गर्नुहुन्थ्यो। र अब के हुन्छ त भन्दाखेरि मानव केन्द्रित हाम्रो चाहिँ जो ह्युमन सेन्ट्रिक पोइन्ट अफ भ्यू, मानव केन्द्रित जो सोच छ, हामी पशुहरूलाई हिंसा गर्छौँ, हामी पशुहरूलाई चाहिँ नि मार्ने खाने अनि बलि पूजा गर्ने गर्छौँ, त्यो चिज चाहिँ राम्रो होइन यो हिंसा भन्ने चाहिँ उहाँको धारणा थियो। र उहाँले त्यही कुरा चाहिँ भन्नुभएको थियो र सत्य धर्म मुचुल्कामा पनि भोग बलि हटाउने भन्ने कुरा पास भएको थियो। त्यतिखेरको हाम्रा पुर्खाहरूले, त्यतिखेर के अरे थुम प्रमुखहरूले चाहिँ त्यो निर्णय गर्नुभएको थियो। त्यो कुरा चाहिँ त्यो हिसाबले उहाँ अहिंसाको पक्षधर हुनुहुन्थ्यो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। त्यो सँगसँगै समाजमा हुने, सामाजिक हिसाबले हुने, जातीय हिसाबले हुने, लैङ्गिक हिसाबले हुने,
क्षेत्र को हिसाब से होने खाले विभेद हिंसा को रूप हूं वहाँ भन्नुहुन्थ्यो र उहाँले चाहिँ यो के त भन्दाखेरि चाहिँ सधैँ हामी अहिंसाको पक्षमा जानु पर्छ है, हामीले हिंसा गर्नु हुँदैन है भन्ने कुरा चाहिँ आफ्नो आजीवन त्यही कुरा भन्दै हिँड्नुहुन्थ्यो र उहाँको एउटा दर्शन अहिंसा हो भनेर हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ र उहाँको एउटा दर्शन महत्त्वपूर्ण दर्शन चाहिँ अहिंसा हो, नन भाइलेन्स हो, अरूलाई दुखाउनु हुँदैन। त्यो के त भन्दाखेरि अरूलाई दुखाउनु भनेको चाहिँ मान्छेलाई मात्र होइन पशु प्राणी र प्रकृतिलाई पनि हामीले दुखाउनु हुँदैन, विनाश गर्नु हुँदैन भन्ने चाहिँ उहाँको दर्शनको रूपमा रहेको हामी